उपस्थित आजको समारोहको सभापति महोदय सर विलक्षण रोकाजी, यस समारोहमा उपस्थित डेपुटी चेयरम्यान राजेश चौहानज्यू, उहाँ अहिले प्राइमेरी शिक्षा एजुकेसनको प्रभारी पनि हुनुहुन्छ, एक्जिक्युटिभ सभासद रतन थापाज्यू, पञ्चायत समितिका सभापति म्याडम अनु दिदी, हिल रिजन एससीका चेयरपर्सन विजय राई सर, प्राइमेरी एजुकेसन डिपार्टमेन्टका सबै अधिकारीवर्ग, शिक्षक शिक्षिकाजन अनि यस स्कुलका विद्यार्थी नानीहरू, यस समारोहमा उपस्थित सबै मेरा आमा बाबा दाजुभाइ दिदीबहिनी अनि शिक्षक शिक्षिकाहरू सबैलाई शुभकामना टक्राउँदछु। र आज एउटा नयाँ कुरो अनुभव भइरहेको छ मलाई। अब रोल अलिक रिमोट एरिया नै हो, राम्रोसँगले बाटो नपुगेको र जुन यो प्राइमेरी स्कुल ओपनिङमा यति बेला मिडिया मैले हाम्रो ठुल्ठुलो फङ्सन पनि देखेको थिएँ। जुन ठाउँमा गाडी पनि राम्रो आएको थिएन त्यहाँ धेरै मिडियाहरू आउँदछ। तपाईँहरूलाई धेरै धन्यवाद। यो प्राइमेरी शिक्षा दिनदिनै घट्दै जाँदैछ, मान्छेहरूको पर्सेप्सन योमाथि हट्दै जाँदैछ र यसलाई पर्सेप्सनलाई डेभलप गर्नको हामी प्रयास गर्छौँ र कोसिस पनि गरिरहेको छु। र तपाईँहरूले त्यसमा सायद यही चिजलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँहरू यो फेकमा पनि तपाईँहरू सबै आइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई यो स्कुलको लागि पहिला बोर्डमा विजय सर हुँदा पनि यहाँ आएर धेरैपल्ट भन्नुभयो। तिलक सर बोर्डमा अहिले हुनुहुन्छ, उहाँले पनि रिक्वेस्ट गर्नुभयो। अनि राजेश चौहानज्यू जो अहिले प्राइमेरी शिक्षाका प्रभारी हुनुहुन्छ, उहाँ झन् इक्वलै लाग्नुभयो। अनि मेरो साथी सुशील राई जो अहिले शिक्षक पेसामा हुनुहुन्छ र उसको पनि बार भनाइले यहाँ धेरै नानीहरू छ अनि यहाँको शिक्षकहरू धेरै राम्रो छ, जसले चाहिँ दिनरात मेहनत गरिरहेको छ पढाउनुको लागि। र यहाँ स्कुल चाहिँ एकदमै सानो छ, स्टुडेन्ट धेरै छ, बनाउनुपर्छ भन्दाखेरि सबैको प्रयासले गर्दाखेरि छोटो समयमा नै हाम्रो जो इन्जिनियरिङ डिभिजन छ र एक्जिक्युटिभ इन्जिनियरलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम कम्ती समयमा तपाईँले यो ठाउँमा राम्रो स्कुल निर्माण गरिदिनु भएछ। र स्कुल त निर्माण हुँदैछ, तर अघि यही प्राइमेरी स्कुलकै मास्टर नानीहरू चाहिँ कम्ती हुँदै जाँदैछ भन्दैछ मलाई। अब नानीहरू मैले आकाशबाट झर्दैन भनेको उहाँलाई बुझ्नु भएन। म जुन कुरो अब निर्देशिका बहिनी हाँस्दैछ, उसको एउटा आउँछ नानी र जुन कुरो म दिनरात मलाई चिन्ताले विषय छ अहिले, म बार सबै कुरोमा यही कुरो भन्छु, म यही कुरो भन्छु। र अहिले यो स्कुलमा त धेरै स्टुडेन्ट छ, अहिले पनि छ त, तर अब घट्दैछ भन्दै उहाँले घटाउनु खोजेको होइन। पढाइ पनि राम्रो छ, स्कुल पनि हामीले राम्रो बनाइदियो, तर अब हाम्रो बर्थ रेसियो नै यस्तो घटेर गएको छ। अब यो बर्थ रेसियो बढेन भने सायद प्राइमेरी एजुकेसन हामीले जति राम्रो बनाए पनि, टिचरहरूले जति नै खटे भने, सबै हामी लागि पढ्यौँ भने पनि सायद यो नानीहरू घट्नेको सङ्ख्या चाहिँ बढ्छ जस्तो मलाई लाग्दैन। र हामी यस्तो अवस्थामा छौँ, यो बर्थ रेसियोको घट्नु पनि अब यो बिस्तारो होइन, स्पिड घट्दैछ। स्पिड पनि अब त्यति स्पिड घट्दैछ। अब एउटा घरमा 10 जना हुन्थ्यो, एउटा घरमा 3 जना मात्रै हुन्छ। अनि अब जुन हाम्रो जेनेरेसन छ, अब हाम्रो जेनेरेसन एक दिन गएर हामी डेफिनेटली मान्छे जन्मिएपछि एक दिन मृत्यु हुन्छ।
र हाम्रो जेनेरेसन हामी सकेपछि आउने जेनेरेसन कति हुन्छ क्यालकुलेसन गर्नुहोस् न। र म त धेरै कमान बस्तीहरू घुम्छु, कतिवटा त घर बन्द भइसकेको छ, धेरै घर बन्द भइसकेको छ। किनभने अब अहिलेको नानीहरू कम्पिटिसन छ, बाहिर जान्छ काम गर्नु, यो नर्मल कुरा हो, बाहिरको यता आउँछ र बाहिर घरको मेन छोराहरू छोराछोरी बाहिर गएपछि घरको आमा बाबा मात्रै हुन्छ। त्यो भएपछि उहाँहरूको कति दिन चाहिँ हुन्छ सर्भाइभल। यस्तो पाचलिक हाम्रो सिचुएसन आइसकेको छ र हामीले आफूले आफूलाई सजिलो बनाउनको लागि, आफूले आफूलाई कम्फर्ट जोनमा राख्नको लागि हामीले बर्थ रेसियो मासिसक्यो। यो यस्तो हाम्रो कम्युनिटीमा यति साह्रो नितान्त आवश्यकता भइसकेको छ। हामी त्यसै पनि गोर्खा कम्ती छ पपुलेसन वाइज, हामी माइनोरिटीमा छौँ भारतमा, अनि संसारमा पनि माइनोरिटीमै छौँ। तर अझै दिनदिनै घट्दाखेरि यो जुन घट्ने प्रक्रिया छ यो घट्दा घट्दा सकिन्छ नि एक दिन गएर। आदिवासीमा धेरै भेरिएन्टहरू थियो पहिला, हेर्नुहोस् तपाईँले आदिवासीको स्टोरीहरू पढ्छु, तर कतिवटा भेरिएन्ट सकिएरै गयो नि, एकदमै नगण्य भइसक्यो। त्यसरी नै आई डोन्ट नो कसरी भयो, तर अब यही त होला प्रक्रिया भन्ने नि। तर उहाँहरूको त यो प्रक्रिया हो होइन त याद छैन, तर कतिवटा भेरिएन्ट सकिएर गयो। र हाम्रै गोर्खा जातिको हेर्नुहोस् तपाईँहरूले, माझी हेर्नुहोस्, पपुलेसन हेर्नुहोस्, एकदमै कम्ती भइसक्यो। त्यस्तै धेरै यस्तो जातहरू छ यस्तो घटेर गइसकेको छ र यो घट्ने प्रक्रियाले गर्दाखेरि हाम्रो सबै क्षेत्रमा हामीलाई गाह्रो पर्दैछ। र प्राइमेरी शिक्षाको क्षेत्रमा अब हाम्रो टिचरहरूले दोष पाउँछ, हाम्रो प्राइमेरी एडुकेसन अधिकारीहरूले दोष पाउँछ, तर त्यो दोष शिक्षकको पनि होइन, अधिकारीको पनि होइन। हेर्नुहोस् अब स्कुलमा जाँदाखेरि नानीहरू नपाएपछि कुन चाहिँ टिचरहरूलाई जोस चल्छ पढाउनु, हेर्नुहोस् कुन चाहिँ टिचरलाई एनर्जी आउँछ। जस्तै हामीलाई पनि, हामी अहिले गभर्मेन्ट चलाउँदैछौँ, जिटिए सरकार चलाउँदैछौँ र हामी कुन चाहिँ स्कुल बनाउँछौँ भनेपछि जहाँ नानीहरू छ नि त। अब 2 जना भएको नानीमा चाहिँ हामीले लगभग देखाउँछ, 3 जना भएको नानीमा 30 लाख 40 लाखको स्कुल बनाएर त्यो रङ इन्भेस्टमेन्ट अब सरकारले गर्दैन नि। तपाईँलाई थाहा छ जुनै ठाउँमा आजकल झन् रोस्टर सिस्टम छ। पहिला पो रेजिस्टरमा हेर्थ्यो 2 जना 5 जना 20 जना लेख्थ्यो, अब त्यस्तो हुँदैन, अब सबै पोर्टल सिस्टममा छ। र पोर्टल सिस्टममा हुँदा हामीलाई कहाँसम्म हेल्पर पर्छ भने जुन हाम्रो भेकेन्सिज हुन्छ टिचरहरूको, अब त्यो भेकेन्सिज पनि स्टुडेन्ट रोस्टरहरू जग्गा त भेकेन्सिज त हराएर छ। अहिले हाम्रो माइन्डमा त थाहा, अब पहिलाको टिचरै कम्ती गर्दैछौँ हामीले। हाम्रो माइन्डमा के गर्दैछौँ भने पहिला यति टिचरहरू थियो र अहिले यतिले रिटायर भयो र अब यतिले नोकरी पाउनुपर्छ भनेर माइन्ड सेटमा छ। द्याट इज रङ। टिचरको भेकेन्सिज चाहिँ रोस्टर अनुसार हुन्छ, नानीहरूको स्टुडेन्टको स्ट्रेन्थ वाइज हुन्छ, त्यो स्ट्रेन्थ वाइज हुन्छ। र त्यो स्ट्रेन्थ घट्दाखेरि हामीले धेरै कुरा गुमाउँदैछौँ। र अब यसलाई कसरी हामी कन्भिन्स गर्ने, कसरी सम्झाउने, सम्झिन्छ कि सम्झिँदैन, यो चेन्ज हुन्छ कि हुँदैन, थट प्रोसेस यसको विचार चेन्ज हो कि हुँदैन, आउने जेनेरेसनले कस्तो प्रकारले लिन्छ, यो एउटा ठुलो चिन्ताको विषय हो हाम्रो कम्युनिटीमा। र जे होस्, अब स्कुल बनिँदैछ, राम्रो राम्रो स्कुलहरू बनिँदैछ, हामी प्रयास पनि गर्दैछौँ, सबैले गर्दैछ प्रयास। म कसैलाई ब्लेम गर्दिनँ, कसैलाई दोष दिँदिनँ। हाम्रोमा प्राइमेरी एडुकेसनमा टिचरहरू क्वालिफाइड छ नि त, उहाँहरू पढेको टिचरहरू छ, ट्रेन टिचरहरू छ। तर अब हाम्रोमा एक प्रकारको हामीमा अलिकति हामी ओभर स्वानुपर्ने जाति पनि हो जस्तो लाग्छ मलाई। त्यहीँनिर सानोबाट बोर्ड लेखेर इङ्ग्लिसमा बोर्डिङ स्कुल लेख्यो भने हाम्रो सबै कुरो फ्री हुन्छ गभर्मेन्ट स्कुलमा। इङ्ग्लिसै खाता किताब हुन्छ, अहिले त झन् पढाउने पनि राम्रै टिचरहरू हुन्छ। लु पहिला त अहिले त टाई पनि लाउँछ, सबै कुरो छ, फुड फ्री दिन्छ, खाता किताब दिन्छ, ड्रेस दिन्छ। सरकारले नगरेको होइन नि, गभर्मेन्टले नगरेको होइन, तर हाम्रोमै प्रब्लम छ। हाम्रोमै प्रब्लम छ। गभर्मेन्ट स्कुल पढ्नु र प्राइभेट स्कुल पढ्दाखेरि चाहिँ प्राइभेट स्कुलमा पढाइ राम्रो छ, गभर्मेन्टमा छैन भने हामीले आफूले आफूलाई विचार, त्यो प्रोसेस, त्यो थट प्रोसेस हालेको। त्यो कसैले हालेको? हामीले आफूले आफूलाई त्यो थट प्रोसेस हालेको। पल्लो घरकोले बोर्डिङ स्कुल पढायो, मेरो पनि बोर्डिङ स्कुल पढ्नुपर्छ। हाम्रोमा अलिक देखासुखी गर्ने जात पनि हामी। त्यो थट प्रोसेसले गर्दाखेरि हामीले गभर्मेन्टले दिएको यस्तो राम्रो सुविधा, घरकै छेउको स्कुल, तातो भाषाहरू पढ्नु पाउँछ, हामी पनि गभर्मेन्ट स्कुल पढेको हो। धेरै सायद हाम्रो समयमा धेरै
यहाँ हाम्रो अधिकारीहरू बस्नु भएको छ, उहाँहरू सायद गभर्मेन्ट स्कुलमै पढ्नु भएको होला। र एडुकेसन भनेको चाहिँ हेर्नुहोस् एडुकेट हुनु हो र हामीले स्कुललाई दोष ब्लेम गर्नु हुँदैन। पढ्नेमाथि निर्भर गर्छ उसले कसरी पढ्छ र पढाउनेमाथि भन्नु पढ्नेमाथि निर्भर गर्छ। पढाउनेले त पढाउँछ तर अब नानीहरू छैन भने बिचार बिहान स्कुल जान्छ नानीहरू छैन, अब उनीहरू त अहिले तलब जोगाउनु मात्रै जानु पर्दैछ। अब गएन भने तलब पाउँदैन। अहिले त झन् हाम्रो राजेश चौहान सरले के गरेर हिस्ट्री बनाइसकेको छ, गएर फोटो खिच्नुपर्छ अरे के गर्नुपर्छ, नयाँ नयाँ नियम कानुनहरू लागू गर्दैछ र हो आफूले एउटा राम्रो ट्राई गर्दैछ यसलाई अगाडि ल्याउने प्रोग्रेस गर्ने। तर राजेश चौहान सरले रिक्वेस्ट गर्नु तपाईँले अलिकति अब यो बर्थ रेसियो चाहिँ मान्छेलाई काउन्सिलिङ गर्नुहोस्। तपाईँको जुन मिसनमा नानी नै जन्मेछ भने तपाईँको मिसन फेल हुन्छ हेर्नुहोस्। त्यही कारण तपाईँ गाउँ गाउँ जाँदाखेरि चाहिँ मान्छेलाई भनिरह्यो भने यो एक करोड लाग्नुपर्छ। त एकपल्ट भन्दा दुईपल्ट भन्दा हुँदैन, म त मौका पाएँ भनिहाल्छु। म त परिवारमा बेलुका बस्दाखेरि आउने हाम्रो नानीहरूलाई भनिहाल्छु। र यो भनिरहँदा चाहिँ मान्छे कुनै दिन गएर झस्किन्छ। दुईजनाले बुझ्यो भने तिमी जस्तै हाम्रो समाजमा मनोज थापाले बुझ्यो। अब धेरै वर्ष ग्यापमा जम्दा बुझ्यो। म भनिरहन्थेँ त्यस्तै अब भन्दा भने एकजनालाई लाग्छ, दुईजनालाई लाग्छ, तिनजनालाई लाग्छ। यो अब सबैले भन्नुपर्छ तर एक्लै भन्नु हुँदैन। मैले यो हेर्नुहोस् इट्स भेरी इम्पोर्टेन्ट इस्यु। तपाईँलाई मजाक लाग्छ होला, हाँस्नुहुन्छ होला। अहिले गाउँ बस्तीमा नि तपाईँहरू हामीलाई किन टेउमा बाटो मान्छ भन्नुहोस् त, जहाँ गयौँ बाटो मान्छ। पहिला बिमारीलाई पुग्ने गाउँमा मान्छेहरू हुन्छ नि स्टेसनमा लिएर जाने, फेरि बिमारी पुग्ने नानीहरू मान्छे पनि छैन हेर्नुहोस् गाउँमा। त्यही कारण गाडी नेसेसिटी भएको नि त, बुझ्नु। गाडी नेसेसिटी जहाँ गयौँ अहिले त गाउँको गल्ली गल्लीमा गाडी पुऱ्याइदियो भन्छ हामीलाई। तर त्यो चाहिँ प्रब्लम के दुख बिमार सब मान्छे त्यति बेला भोग्छ। अरू नर्मल बेला त हिँड्छ नि त। अन्त बिमारीलाई काट दिने मान्छे पनि पाउँदैन। अहिले त भन्नुहोस् तपाईँहरूले कि मुनिटो घरको नानीहरूले माथिल्लो घरसम्म चिन्दैन। जन्माउँछ एउटा छेपेक गर्छ, अन्त पढाउँछ सँगसँगै राख्छ, नोकरी खोज्नु सँगै जान्छ। त्यो नानीलाई गएर जति पनि प्यारेन्ट्सहरूले उनीहरूको हातमा चेपेर भाइ भएको आउँछ के गरिदिनुहोस् न भन्दै। अब सोच्नुहोस् त त्यस्तो नानीहरूलाई उयो गरिसक्यो नि, प्याम्पर्ड गरेर उनीहरू आफ्नो चल्ने प्रोसेस सिस्टमले कोल्याप्स गरिसक्यो। न त गरेर खान्थ्यो नि उनीहरूले, बुझ्नु। त्यस्तो स्थिति भइसक्यो। अहिले 28, 29, 30 वर्षमा बिहा गर्दैन। अहिले लेटली म्यारेज सुरु भयो क्या। त्यो प्याम्पर्ड भएर कन्फिडेन्स हराइसक्यो बिहा गर्ने। पहिला त 16मा भाग्थ्यो, 17मा भाग्थ्यो। अहिले त 16 वर्ष सुन्नुहुन्छ भोट सुन्नु हुँदैन। घरका भन्दा हुन्छ राखेर गर नगर भन्दा तर पत्तै दिँदैन। यस्तो लेटली अब त्यसै त पपुलेसन घट्दैछ, त्योमाथि लेटली म्यारेज सुरु भइसक्यो। यो सबै चिजले चाहिँ हेर्नुहोस् हामीलाई सबै कुरामा ह्याम्पर गर्दैछ। यो शिक्षाको क्षेत्रमा पनि धेरै ह्याम्पर गर्दैछ। प्राइमेरी एडुकेसन हेर्नुहोस् अहिले जुन यो प्राइमेरी एडुकेसनलाई जुन रोग लागेको छ, अब यो फिडर स्कुल सकेपछि हाई स्कुल सकिँदैन भन्नुहोस् त। फिडर स्कुल चाहिँ यही हो नि त। फिडर स्कुल सकेपछि हाई स्कुल पनि सकिन्छ नि त। त्यही कारण फिडर स्कुल ठिक गर्नुको लागि चाहिँ अब एटलिस्ट हाम्रो शिक्षकहरूले पनि आफ्नो नानीहरूलाई पढाउने आफ्नो स्कुलमा प्रयास गर्नुभयो भने कन्फिडेन्स बिल्डअप हुन्छ। तर मैले सुने यहाँको हेडमास्टरले आफ्नो नानीहरू यहीँ पढाउनुहुन्छ भनेर। नभए त के हुन्छ पढाउने स्कुलमा आफ्नो स्कुलको भरोसा लागेन भने मान्छेले कहाँ पत्ता त भन्नुहोस् त। जो स्कुलको टिचर छ उसले आफ्नो नानीलाई त्यहाँ पढाउने उसलाई कन्फिडेन्स छैन भने पर्सिप्सन भनेको त्यही त हो। इट्स अ पर्सिप्सन केही मैले हेर्नुहोस् यो पर्सिप्सन हाम्रो मात्रै सरकारी स्कुलमा त राम्रो पढाइ हुँदैन भने एउटा पर्सिप्सन डेभलप लाग्छ। तर पर्सिप्सन चेन्ज हुनसक्छ है हेर्नुहोस्। पर्सिप्सन चेन्ज हुनसक्छ। तपाईँहरूले मलाई तपाईँ सबले चिन्छ नि त। 5 वर्ष अगाडि मलाई अनित थापालाई मन नपराउने होइन, अनित थापालाई घृणा गर्दै मान्छेले मन नपराउने एउटा ठेउ हुन्छ। तर अनित थापालाई तपाईँ यहाँ भएको सबले मलाई मन पराउँदैन थियो, कतिजनाले घृणा गर्थे, कतिजनाले मन पराउँदैन थियो। त्यो पर्सिप्सन अनित थापाले चाहिँ गोर्खाल्यान्ड बेच्यो भन्ने एउटा पर्सिप्सन डेभलप थियो नि त। जहाँ गोर्खाल्यान्ड थिएन पनि किन बेचेको कुरा मैले मलाई चाहिँ एकदमै यो झमेला भइसक्यो। बेसी बन्द भयो, हाम्रो एजुकेसन सिस्टम कोल्याप्स भइसक्यो। कहिलेसम्म झगडा गर्ने? झगडा नगरौँ, अब चाहिँ राम्रो एउटा बाटो लिएर अगाडि बढौँ भन्ने एउटा थट प्रोसेस लिएर अगाडि बढेको। अनि गाह्रो थियो मेरो, सजिलो थिएन हेर्नुहोस्। अहिले पनि गाह्रै छ, हेर्नुहोस् सजिलो छैन अहिले। किनभने मैले दुइटै फेस देखेको नि त। 6 महिना जेलमा पनि बसेको गोर्खाल्यान्ड आन्दोलन तोड्ने, छलाउने, जमेला गर्ने, रोक्ने, बन्द गर्ने पनि गरेको हो नि त मैले।
हिजोको त्यतिखेर लिडरसिप थिएन, कसैको लिडरसिपमा काम गर्दै थिएन। तर म ब्लेम गर्दिनँ कसैलाई, किनभने मेरो पनि सोच्ने विचार थियो, तर मैले आफ्नो मनले गरेको नि त। मलाई उसले गर्नु लाग्यो भन्दिनँ मैले यहाँ आएर, किन मलाई बाबाले बढाएको थियो र मेरो पनि सोच्ने विचार थियो। तर म क्यारिड ओभर भएँ, अनि म कसैलाई म त्यति बेला क्यारिड ओभर भएर मैले त दौड्नु लाग्यो भन्नु भएन। मैले त्यति बेला मेरो आफ्नो विचारले मैले आफूले गरेँ, कसैलाई म यो ठाउँमा त्यति बेला गर्नु लाग्यो भनेर ब्लेम गर्दिनँ नि। तर मैले जुन ठाउँमा आएर मैले सोचेँ दिस इज रङ पाथ चुज गरेछु, मैले यो बाटो ठिकै नर्छ, अनि मैले अर्को बाटो चुज गर्नै पर्छ, कसले हिम्मत गर्छ। र त्यो मुभमेन्ट चाहिँ आर्म्स रेभोल्युसनमा परिणत भएको भए आजको दिनमा हाम्रो नानीले पढ्नु पाउँदैन थियो, स्थिति यस्तो हुँदैन थियो। अनि जुन त्यो 2017 देखि आजसम्म मेरो जुन सङ्घर्षको यात्रा छ नि, त्यो सजिलो थिएन। तपाईँले मलाई देख्नुहुन्छ आजको दिनमा गाडीमा चढेको देख्नुहुन्छ, बत्तीमा गएको देख्नुहुन्छ, पुलिस देख्नुहुन्छ। यो चिजहरूले घेरेको छ मलाई अहिले, यो चिजमा बस्नु जोसुकै सक्दैन। इट्स नट इजी, नर्मल लाइफ होइन हाम्रो। न परिवारलाई टाइम दिनु पाउँछ, न नानीहरूलाई टाइम दिनु पाउँछ, न आफूले नै टाइम पाउँछ, न आफू खुसी हुनु पाउँछ, न भनेको कुरा खानु पाउँछ, न भनेको कुरा लाउनु पाउँछ। सबै कुरामा हामी एउटा रेक्रिपासी त्याग गरेर निक्लिनुपर्छ। अनि मैले जुन अब जलाउनु चढाउनु त एकैछिन हो, मतलब राम्रो काम गर्नु गाह्रो छ। इट्स नट इजी। तपाईँलाई जुन देख्नु हुँदैछ नि त्यो हुँदैन। यो तपाईँलाई भन्नु जुन मलाई भने त मैले जतिको मतलब गाली खाने नेता पाहाडमा अब जन्मिँदैन होला। मैले मेरो लागि गाली खाएको होइन, तर भगवान्ले म धन्यवाद दिन्छु कि मलाई पेसेन्स लेभल चाहिँ मलाई दिनुभएको छ। म सहने सक्छु, कसैलाई केही भन्दिनँ। आई डोन्ट ब्लेम यु वान। मैले बुझेँ नि त, ब्लेम गर्नु त सजिलो बाटो रहेछ। मैले कसैलाई दोष दिएँ त सकिहालेँ नि त। सबै ऐनामा उभिँदा सबै दोषी छ, बुझ्नु भएन। अब कसैलाई हिजोको लिडरहरूलाई सुभाषजी हुनुहुन्थ्यो, उहाँलाई दोष दिन्छ, कसैले विमलजी हुनुहुन्छ उहाँलाई दोष दिन्छ। तर हामी पाहाडमा सबै दोषी छौँ नि त, किनभने तपाईँ हामी बाटोमा गएर उफ्रेको हो नि त, त्यो आन्दोलनमा सहभागी त छौँ नि त, बुझ्नु भएन। हामी सबै लागेको हो नि त। अहिले चाहिँ लिडरलाई पनि दोष दिएर हुन्छ, लु भन्नुहोस् त। हामी सबै लागेको हो नि त, यहाँबाट बन्द गर्नुपर्छ, झमेला गर्नुपर्छ, यहाँबाट तल हाइवे जान्थ्यो, खरसाङमा जान्थ्यो, दार्जिलिङमा जान्थ्यो, कालेबुङ। अब सरकारी मान्छेहरू स्ट्राइक हुँदा सरकारी मान्छे मसिरहेको, उनीहरूको नोकरी जाने होला थियो, र पनि रिसाएको थियो। हेर्नुहोस्, उनीहरू र पनि अनित थापाले स्ट्राइक खोल्यो भनेर अनित थापासँग रिसाएको। जब उनीहरू नोकरी जानु थाले नि, त्यहाँबाट उहाँहरूको स्यालेरीको इस्युज हुँदाखेरि यो प्रब्लम हुन, त्यहाँबाट उनीहरूले रियलाइज गर्यो उहाँहरूको ब्याङ्कको इस्युज सबैले त लोन लिएको हुन्छ गभर्मेन्ट सर्भिस गर्नेहरूले। अब तलब नपाउँदाखेरि त्यो 1 महिनाको इएमआई नकाटिँदा उनीहरूलाई गाह्रो हुन्छ, किनकि सरकारी मान्छेले तलबलाई प्लान गरेर राइट चलिरहेको हुन्छ। उनीहरूको ब्याङ्कको इएमआई हुन्छ, गाडीको इएमआई हुन्छ, नानीको फिज हुन्छ, महिनावारी खर्च हुन्छ। उहाँहरूको पनि देख्दाखेरि ठुलो ठुलो औदामा देख्छ, तर लाइफ उनीहरूले त्यसरी म्यानेज गर्नु त्यो तलबमा उनीहरूले प्लान गरेको हुन्छ। कति चाहिँ यो स्ट्राइकले बन्दले कति चाहिँ ह्याम्पर गरेर हाम्रो शिक्षाको क्षेत्रमादेखि सबै क्षेत्रमा हामी त्यति बेला त बन्द पनि कति बेला हुन्थ्यो भन्नु सक्दैन थियो, हिँड्दै बन्द हुन्थ्यो। थाहा हुँदैन थियो कहिले बन्द हुन्छ, कति बेला बन्द हुन्छ। अब त्यसलाई कसलाई ब्लेम गर्ने? वी आर अल, त्यसलाई सबै हामीले अब एक्सेप्ट गर्नुपर्छ। हामी सबै यसमा दोषी छौँ र हामी सुध्रिनुपर्छ अनि राम्रो बनाउनुपर्छ भने हामी थर्ड प्रोसेस लिनुपर्छ। यहाँ अहिले चाहिँ के छ भने ब्लेम गर्ने क्या, यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो। ब्लेम गेमले पनि अगाडि बढ्दैन, जस्ट वेस्टेज अफ टाइम। तपाईँले उसलाई डिस्क्रेडिट गर्छ, उसलाई डिस्क्रेडिट गर्छ, उसलाई डिस्क्रेडिट गर्छ। त डिस्क्रेडिट गरेर रिजल्ट चाहिँ के पाउँछ? रिजल्ट ओरिएन्टेड काम गर्नु पऱ्यो नि, हामीले रिजल्ट ओरिएन्टेड काम गर्नु पऱ्यो। त्यही कारण म रिक्वेस्ट गर्छु कि हाम्रो पाहाडलाई राम्रो बनाउनु भने अब सबैको थट प्रोसेस चाहिँ विचारशील गर्नुपर्छ। त्यही मलाई हेर्नुहोस्, यो जुन कुर्सीमा आइपुगेँ मैले सोचेको पनि थिएन कुर्सीमा आउँछु भनेर, अनि भोलि फेरि कुर्सीमा जानुपर्छ। म हेर्नु तपाईँले हार्दा म त्यत्तिकै हुन्छु, जित्दा पनि त्यत्तिकै हुन्छु। म कहिले पनि एक्साइटेड हुँदैन। म धेरैपल्ट हारेँ, म जे काम गरेँ, फेरि जितेँ, फेरि हारेँ, जस्तो होइन। दिस इज मेरो यो एम। भोलि दिन मलाई एकै कुरो ढुक्क लाग्छ कि म भोलि दिन फेरि यो चौकीमा फर्केर जानुपर्छ भनेर म चौकीलाई सोच्दिनँ क्या। अब चौकीलाई बेसी फोकस गर्दिनँ म मान्छेलाई काउन्सिलिङ गर्नुपर्ने नै लाग्छु। त्यही कारण बेसी कम्ती लागुपट्टि जान्छु। किन हाम्रो अनलाइन सिस्टम छ सबै कुरो। हाम्रो पोलिटिकल पर्सनले भन्दा पनि काम गर्ने त हाम्रो अफिसरहरूले हो। पोलिटिकल हामी लिडरहरू त डाइरेक्सन दिने मात्रै हो नि त। उहाँसँग सर म त्यही अफिसरहरूसँग पुरा सल्लाह गरेर मात्रै गर्छु, आफ्नो डिसिजन कहिले पनि गर्दैन। उहाँहरू पढेर त्यो औदामा पुगेको, हामी म्यान्डेट लिएर आएको र
पढेर त्यो औदामा पुग्नेहरू जो कन्सर्न डिपार्टमेन्ट चलाउँछ उहाँहरूमा हाम्रो भनेपछि दिमाग हुन्छ र मेरो दिमागले मैले एजुकेसन सिस्टम चलाउँछु भनेको हुँदैन। जो अधिकारीहरू बसेको छ उहाँहरूको सल्लाह गरेर उहाँको बुद्धि अनुसार हामीले यो सिस्टम चलाएको सिस्टम अगाडि जान्छ नि त। यो सिस्टम छ नि सबै कुरो, त्यो सिस्टमलाई भन्दा पनि बेसी आफू जान्ने हुँदैन। हामी इलेक्सन लडेको मान्छेले पठाएको एउटा डेमोक्रेसी एउटा सिस्टम हो र पहाडमा डेमोक्रेसी हेर्नुहोस् इस्टाब्लिस अब भएको छ। मोटामोटी डेमोक्रेसी इस्टाब्लिस यति बेला भएको छ, पानी पर्दा पनि डेमोक्रेसी बेसी भएर मलाई गाली गर्छ, काम लाग्दा मलाई गाली गर्छ, घोडा ब्लक मलाई गाली गर्छ, मान्छेले मैला फ्याँकेर कम्बल फ्याँकेर घोडा ब्लक हुन्छ। कसैको अस्ति नै ठुलो पानी भएर सिलिन्डर पकाउँदै थिएँ, मैले पनि देखेँ, मलाई गाली अब सिलिन्डर ठिक राखेर मलाई आएको थिएन होला, पानीले पकायो, के मेरो दोष हो लु भन्नुहोस् त। अब सिलिन्डर खोलाको ठाउँमा राखेको थिएन, पकायो नि सिलिन्डर, ठुलो पानी पर्दा म रोक्नु सक्छु। तर यस्तो थट प्रोसेस भइसकेको छ कि पानी पर्दामा अब मलाई गाली गरेर अनि तपाईँले पानी रोकिदिनु सक्छ कि भन्ने एउटा थट प्रोसेस भएको छ हो अहिले। अनि म मेरो यो जुन यो विचारको लडाइँ छ यो म कन्टिन्यू राखिएको छु जबसम्म म राजनीतिक नछु, कहिलेसम्म हुन्छु मलाई याद छैन। जबसम्म छु म पोजिटिभ भएर चल्छु। अनि मेरो अभियान भनेको मान्छेको विचारमा परिवर्तन हुन्छ। विकास त हुँदै जान्छ, विकास हुँदै जान्छ, इट्स अ नर्मल प्रोसेस। आज बाटो थिएन, भोलि बाटो बनिन्छ। हिजो यहाँ स्कुल थियो नि, चल्दै थियो, अलिक राम्रो स्कुल चाहियो बन्यो। यो विकास ग्रेजुअली हुँदै जान्छ। तर जबसम्म हाम्रो विचारलाई हामीले ठिक ठाउँमा सिस्टममा ल्याउँदैनौँ तबसम्म हामी अगाडि बढ्दै रहेछौँ। तर विचार विकास भन्दा पनि पपुलेसनमा इम्पोर्टेन्ट हो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब यो जुन आज यो प्रोग्राम हुन्छ त्यो आइडिएको हाम्रो मिडिया पर्सनहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो शिक्षा अधिकारीहरू उहाँहरूलाई धन्यवाद। हामी अब हाम्रो जुन जातिको कुरा धेरै गर्छ सक्दैन, जाति दिदीले मासिँदै जाँदैछ। सो यसलाई हामीले सबैले मनमा क्लियर राखौँ, एटलिस्ट सेयर गरौँ यो कुरोहरू। अब बिस्तारै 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 मासिँदै जान्छ गोर्खा दार्जिलिङमा, पहाडमा, भारतमा थियो अरे भन्ने एउटा इतिहास बनिन्छ। र इतिहासलाई हामीले अझै अहिले प्रेजेन्ट नमिला परिणत गरेर हामी यसमा सबैले विचार गर्नुपर्छ। तपाईँहरूले आफ्नो गाउँघरमा एटलिस्ट केही नभए पनि समाज बोले चलाउँछ उहाँहरूलाई काउन्सिलिङ गर्नुहोस्, बुझाउनुहोस् र आफ्नो सजिलोको लागि हामी आफ्नो सन्तान जन्म हाँस्छौँ। र आज जुन यो स्कुल राम्रो ढङ्गमा बनिएको छ तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना। र हामीले अझै 50वटा स्कुल प्राइमेरी स्कुल हामीले बनाउनेवाला छौँ र यसको हामीले जिम्मेवारी राजेश चौहानज्यूलाई दिएको छु। कुन कुन स्कुल एकदमै नितान्त आवश्यकता छ अनि कुन चाहिँ स्कुलमा स्टुडेन्ट राम्रो छ त्यो स्कुलहरू उहाँले सायद लिस्ट प्रिपेयर गर्नुभएको छ होला। तर यो स्कुलको काम पनि हामी छिटै गर्छौँ, किनभने अब प्राइमेरी स्कुलै अब हामीले मान्छेलाई पर्सेप्सन ठिक गऱ्यौँ भने, प्राइमेरी एजुकेसनमा हामीले मान्छेलाई मानसिकतामा ठिक हालिदियौँ भने सायद यो प्राइमेरी स्कुल ठिक भएर एजुकेसन ठिक भयो भने मान्छेले किन चाहिँ नानी जन्माउँदैन भनेर हामीले पुरा विचार गर्दैछ। पढाउनुमा खर्च लाग्छ भन्ने मानसिकतामा छ, मेडिकलमा खर्च लाग्छ भन्ने छ हाम्रो मान्छेको। तर मेडिकलमा हेर्नुहोस् गभर्मेन्टले राम्रो राम्रो त्यो देख्छ, गभर्मेन्ट हस्पिटलमा फ्री छ, सबै कुरो फ्री छ। हामी अलिक अल्छे गर्छौँ, लाइन बस्नु मान्दैनौँ, कुरो कन्दुर बोकेर घुमिरहन्छौँ पैसा उठाउनु जस्तो होइन। अब हाम्रोमा के छ भने समाजले मिलेर नर्सिङ होममा बिचराहरू बिमारीलाई हालिदिन्छ, त्यहाँदेखि समाजमा पैसा उठाउनु थाल्छ, त्यहाँदेखि आधी कल्चरमा छोडिदिन्छ बिमारीहरू नर्सिङ होममा। न त्यो न जाति हुन्छ न पैसा पर्छ, कस्तो कस्तो अवस्था हामी त देख्छौँ। किन बिहानदेखि बेलुकासम्म हाम्रोमा मान्छे आउँछ। सो यहाँ मेरो सिस्टम अहिले दार्जिलिङ हस्पिटल एकदम राम्रो बनिएको छ। मेडिकल कलेजमा हामीले हाम्रो मान्छेहरूलाई दुःख हुन्छ र हेल्प डेस्क खोलिदिएको छु, त्यहाँ हामीले 8-10 जना स्टाफ राखेको छु। हाम्रो स्टाफहरू उनीहरूलाई छेउछेउमा लगेर दबाई पानी गरिदिन्छ, डक्टरसँग बात गर्छ, ठुल्ठुलो पेसेन्ट हुन्छ। छेउमा धर्मशाला हामीले जोबाट ज्यूसँग मन्त्रले बनाएको एउटा फाउन्डेसनले बनाएको त्यो धर्मशालामा 200 रुपियाँ मात्र बसेर बस्ने धेरै चिजहरू हामीले म्यानेज गर्दैछौँ। तर अब यो म्यानेजमा सबै मिलेर सङ्घर्ष गरेर सायद बिस्तारै बिस्तारै सबैलाई सजिलो हुँदै जान्छ। र तपाईँलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै यो प्राथमिक शिक्षामा अझै राम्रो जुन तपाईँ सबै अधिकारी वर्ग, इन्जिनियर भयो, शिक्षक शिक्षिकाहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो विचार यहीँ सन्तोष धन्यवाद।